यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ समीक्षा बास्कोटा। उहाँ विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरपालिकाको प्रमुखका उम्मेदवार हुनुहुन्छ। उहाँले कानुनमा स्नातकोत्तर गर्नुभएको छ न्युयोर्कबाट, नेपालबाट कानुनमा स्नातक। उहाँ बास्कोटा ग्रुपको सिइओ पनि हुनुहुन्छ। नेपालमा पटक पटक जतिवटा परिवर्तनहरू भए ती यावत परिवर्तनहरूले नेपाली जनले ती परिवर्तनहरूबाट बहुत धेरै आशा गरेको, तर क्रमशः ती आशाहरू निराशामा परिणत हुँदै गएको, फलत राजनीति उप वितृष्णा जागृत हुँदै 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 गएको छ। राजनीतिक वृत्तबाट विभिन्न क्षेत्रमा गरिनुपर्ने सम्बोधन पुरा नहुँदा नेपालको राजनीतिक परिवर्तन उप पनि प्रश्न उठेको छ। फलत विभिन्न समयमा हुने यी आवधिक निर्वाचन, खास गरी 5 वर्षमा हुने आवधिक निर्वाचन, त लोकतन्त्र भनेको पटक पटक जनताले मत मात्रै जाहेर गर्ने मात्रै हो कि भन्ने रूपमा पनि, त्यसरी पनि मानिस बुझ्ने, त्यस अर्थमा पनि बुझ्ने प्रयत्न हुन थालेको छ। त आज म समीक्षा बास्कोटासँग काठमाडौँ महानगरपालिकाको यदि तपाईँ प्रमुखमा जित्नुभयो भने के गर्नुहुन्छ लगायत तपाईको उम्मेदवारी किन, विविध विषयहरूमा आज उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने काठमाडौँ महानगरपालिका देशको प्रमुख राजधानी, हजुर, सम्पदाको सहर, यहाँ बग्रेल्ती समस्याहरू देखा पर्दछ। हजुर, म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। यदि तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुखमा जित्नुभयो भने तपाईले नगरवासीलाई, जुन बग्रेल्ती समस्याबाट गुज्रेका छन् नेपाली जन, काठमाडौँवासी, ती समस्याको पहिचान कसरी गर्नु भएको छ र त्यो सम्बोधन गर्ने विधिहरू बताइदिनुहोस् त। म यहीँबाट सुरु गर्छु कृपया। हजुर, बडो राम्रो क्वेसनबाट यहाँले स्टार्ट गरिदिनु भयो। काठमाडौँ नगरवासी, म पनि यहीँ बढेको हुर्किएको हिसाबले, यहाँको स्थानीय हिसाबले समस्याका चाङ धेरै नै छ। यहाँले जुन भनिसक्नुभयो, हामी सबैजना समस्यासित वाकिफ छौँ। त्यो भनेको फोहोर व्यवस्थापनको समस्या, धुलो धुवाँको समस्या, सुरक्षाको समस्या, सेवा प्रवाहको समस्या, भ्रष्टाचार भएको, यी यावत कुराबाट हामी एकदमै वाक्क भइसकेका छौँ। र यही कुरालाई एड्रेस गर्नु चाहिँ सबैभन्दा ठुलो काठमाडौँ महानगरको चुनौती जस्तो लाग्छ। काठमाडौँ महानगरलाई हामीले यस्तो गर्छु या यो बनाउँछु भन्ने भन्दा पनि यसलाई व्यवस्थित गर्नु छ। त्यो कसरी भन्दाखेरि सबैभन्दा पहिला हामीले उठाएका एजेन्डा के छन् भन्दा भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह र सुशासन भनेका छौँ। सुन्दाखेरि यो एकदमै वेग लाग्छ, अन्य दलले पनि यही कुरा गरेका छन् जस्तो लाग्छ, हैन? तर भ्रष्टाचार नियन्त्रणको कुरा गर्दा तपाईँ भ्रष्टाचारको दलदलमा फँसेर तपाईँ भ्रष्टाचार नियन्त्रणको कुरा गर्न सक्नुहुन्न र त्योभन्दा बाहिर निस्किएर तपाईँले त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। सेवा सुविधा आजको दिनमा, आजको 21औं शताब्दीमा तपाईँ र मेरो र महानगरवासीको समय बहुत महत्त्वपूर्ण छ। त्यो समयको पहिचान गरी त्यो सेवा सुविधा डिजिटलाइज गरेर कसरी हुन्छ, उहाँहरूलाई सरल ढङ्गले घरमै बसी बसी दिन सक्ने सेवाहरू के हुन् त्यो आइडेन्टिफाई गरेर एउटा सेवा त्यसरी प्रदान गर्न सकिन्छ। अर्को, तपाईँ सानो एउटा नाता प्रमाणित या सिफारिस लिन जानुहोस् वडा या महानगरमा, तपाईँको 2 देखि 3 दिन वेस्ट हुन्छ। त्यो समयको बचत गर्नुपर्छ कि पर्दैन, त्यो महत्त्व हामीले बुझ्नुपर्छ कि पर्दैन। ती भए सेवा प्रवाहका कुरा। र सुशासनका हकमा हामीले व्यक्तिको निर्देशन या व्यक्तिको शासन होइन, विधिको शासन पालना गर्नु पर्यो। त्यो भयो भने मात्र महानगरवासीले एउटा अनुभूत गर्ने, तपाईको जीवनमा
साना साना कुरा तपाईँ अनुभूत गर्न सक्नुहुन्छ। त्यो अनुभूत गर्ने लेभलमा अनि बल्ल काम हुन थाल्छ जस्तो लाग्छ। र अर्को हामीले भनेका छौँ सुलभ, व्यवस्थित र सुरक्षित सार्वजनिक यातायात र त्यसलाई बिस्तारै विद्युतीय यातायातमा रूपान्तरण गर्दै जाने र जो रूपान्तरण हुन चाहनुहुन्छ उहाँहरूलाई 3 वर्षसम्मको ट्याक्स छुट भनेका छौँ। यो भन्नुको अर्थ के हो भन्दाखेरि तपाईँ हरेक चिजमा कमिसन राखेर जोड्नु भएको छ। विद्युतीय यातायातमा जाने हो भने तपाईँको खर्च एकदमै न्यून हुन्छ र त्यो सम्भव छ। र यस्ता सुलभ र व्यवस्थित ठुला तथा मझौला द्रुत गतिका बसहरू हुन सक्छन्। सार्वजनिक यातायातलाई सुलभ बनाइदिइसके पछाडि मास ट्रान्जिट एकै ठाउँबाट हुने भएपछि तपाईँ हरेक व्यक्तिले आफ्ना गाडी निकालेर सडक जामको व्यवस्था पनि आफै कम हुन थाल्छ। र यो सार्वजनिक यातायात न अपाङ्गता मैत्री छ, न बालबच्चा मैत्री छ, न वृद्ध मैत्री छ। र महिलाको हकको कुरा गर्ने हो भने महिलाहरू सार्वजनिक यातायातमा पनि सुरक्षित छैनन्। हामीले त्यो व्यवस्था पनि मिलाउनु पर्ने हुन्छ। त्यस्तै गरेर नेवा संस्कृति कलाको पुनर्जागरण भनेका छौँ। सबैजनाले सम्पदाको कुरा गर्छन्, तपाईँले सम्पदा बुझ्नुहुन्छ कि हुन्न, तपाईँ अर्को समुदायबाट त्यो सम्पदा सम्पत्ति हो बुझ्नको लागि म कुनै समुदायको हुन जरुरी छैन, म नेपाली भइदिए पुग्छ। त्यसरी पनि प्रश्न गर्छन् भन्न खोज्नु। हजुर, सम्पदा तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? हजुर, त्यसरी पनि प्रश्न गर्छन्। अनि म के भन्छु भन्दाखेरि सबैभन्दा पहिला त सम्पदा संस्कृति बुझ्नको लागि त्यो कुनै समुदायको या कुनै क्षेत्रको कुनै विशेष ठाउँको त्यो बुझ्नको लागि पहिला यो मेरो देशको सम्पत्ति हो भन्ने बुझ्नु पर्यो नि त। जब हामीले यसलाई देशको सम्पत्ति मान्छौँ, देशको सम्पत्तिलाई रक्षा गर्नु त तपाईँ र मेरो अधिकार हो नि त, र हामी सबै नेपाली नागरिकको अधिकार हो नि त त्यसलाई रक्षा गर्नुपर्ने। रक्षा मात्र होइन, त्यसलाई पुनर्स्थापना र जगेर्ना गर्नु पर्यो। र त्यो जगेर्ना गरेर हामीलाई पिता पुर्खाले जुन हिसाबले एउटा सुन्दर सम्पदा सहितको सहर दिएको छन् त्यसलाई हामीले कङ्क्रिटको जङ्गल होइन, सम्पदाकै सहर हाम्रा भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्छ कि पर्दैन? हो, त्यो पनि एउटा मेजर इस्यु छ। खुला क्षेत्रका कुरा छन्, वातावरणका कुरा छन्। र हामीले भनेका के छौँ भन्दाखेरि यदि म मेयर पदमा भएपछि सबैभन्दा पहिला मैले 50वटा टोयलेट, सार्वजनिक शौचालय, त्यो 1 वर्षभित्रमै भनेका छौँ। सार्वजनिक शौचालयको स्थिति हेर्नुहोस् त कस्तो छ। हामी वडामा वडा क्लिनिक सञ्चालन गर्छौँ, प्राथमिक उपचारका कुराहरू गर्छौँ। सामुदायिक विद्यालय 91-92वटा यो सामुदायिक विद्यालय काठमाडौँ महानगरपालिकाभित्र छन्। तिनीहरूको स्तर कस्तो छ हेर्नुहोस् त। हामी शिक्षा र स्वास्थ्य राज्यको दायित्व भन्छौँ, भएको छ त राज्यको दायित्व। सामुदायिक विद्यालयको जीर्ण अवस्था छ। अनि त्यो अवस्था कसले बनायो? अब त्यसलाई सुधार गर्नुपर्छ कि पर्दैन? हामी सम्पदा र संरक्षणका कुरा गर्छौँ, सौन्दर्य चेतका कुरा गर्छौँ। हामी कङ्क्रिटको यहाँका मूर्तिकारहरूले संसारकै सबैभन्दा ठुलो मूर्ति विदेशमा गएर बनाउन सक्ने, हामी चाहिँ सिमेन्टको आधा कदको मूर्ति बनाउँछौँ। हाम्रा पिता पुर्खाहरूले जुन हरेक ढुङ्गामा, इँटामा, काठमा कुदिएका कलाहरू खोइ हामीले खोज्नुपर्छ कि पर्दैन? यी यावत कुराहरू एड्रेस हुन सक्ने कुरा हो। म कहाँबाट विषयलाई अलिकति सम्बोधन गराउन चाहे भने हजुर, हरेक उम्मेदवारले, हरेक राजनीतिक पात्रले चुनाव जित्नु पूर्व यी भनिने म यो गर्छु त्यो गर्छु यावत भन्छन्। अघि तपाईँलाई थाहा होला काठमाडौँ महानगरपालिकाको बजेट विगतमा 18 अर्ब अलिअलि मात्रै छ। एक दोस्रो, विगतका जो महानगरका मेयरका या प्रमुखका उम्मेदवारहरूले र जितिसकेपछि पनि मोनोरेल लगायत अनेकौं नाराहरू दिए। हजुर, त तपाईको जो अहिलेको उम्मेदवारी छ नि, र तपाईले यी यावत समस्या छन् यसलाई म सम्बोधन गर्छु, यदि मैले मेयरमा जिते भने जो भन्नुभएको छ त्यो स्रोत कसरी जुटाउनुहुन्छ? यहाँले निकै गजबको कुरा सोधिदिनु भयो। सिम्पल के हो भन्दाखेरि बजेट हरेक वर्ष बढ्दै बढ्दै गएर यो 5 वर्षसम्ममा काठमाडौँ महानगरको बजेट भनेको 73 अरब जतिको बजेट रहेछ 5 वर्षको। 5 वर्षको तपाईँ बेरुजु हेर्नुहुन्छ भने 8 अर्बको बेरुजु छ। त्यस्तै गरेर खर्च, हामीले बजेट खर्च कति गर्न सक्यौँ भन्दा 40% को हाराहारीमा मात्र बजेट खर्च हुन सकेको छ। भनिसके पछाडि तपाईको स्रोत त्यहीँ छ। दिल्लीको एक्जाम्पल लिनुहोस् त, त्यहाँ शिक्षामा सुधार गरियो पहिला
जब त्यहाँनिर 15 देखि 16% को हाराहारीमा शिक्षामा बजेट थियो, भोलिका दिनमा उहाँहरूले त्यो बजेटलाई बढाएर 25% को हाराहारीमा गर्नुभयो। सङ्घीयबाट 1 रुपियाँ पनि लिएको छैन, बजेट त्यहीँनिर व्यवस्थापन भएको छ। त्यहाँनिर भ्रष्टाचार रोकिएको छ, सेवा प्रवाहमा सबै डिजिटलाइज सिस्टमेटाइज गरिएको छ र बेरुजु जुन छ त्यसलाई पनि विभिन्न चरणमा एड्रेस गरिएको छ। बजेट त त्यहीँनिर हुन्छ नि, र बजेट बढाउनु सबैभन्दा ठुलो समस्या होइन। अहिले तपाईँको 8 अर्बबाट सुरु हुँदै हुँदै गएर 5औं वर्षमा आइपुग्दासम्ममा झन्डै 19 अर्बमा पुगेको छ। लगभग 19 अर्बको बजेट छ महानगरमा 1 वर्षको, होइन? भने पछाडि तपाईँ बजेट त बढिराखेको छ, न खर्च गर्ने क्षमता छ, त्यसका बेरुजु पनि आफ्नै ठाउँमा छन्। भनिसके पछाडि त्यहाँ सक्षम नेतृत्व जाने हो भने तपाईँ भएकै बजेटलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ राम्रो व्यवस्थापन गर्ने भन्ने चाहिँ प्रथम प्राथमिकता हो। त्यस्तै गरेर अर्को तपाईँ स्रोतको कुरा गर्नुहुन्छ भने महानगरवासीले तिरेको ट्याक्स अहिले उहाँहरूले सही सदुपयोग भएको छ त, त्यसलाई सही ढङ्गले सदुपयोग गरौँ त। त्यो एक हिसाबले त्यहीँबाट स्रोत कलेक्सन। यसको अर्थ के दुरुपयोग पनि भएको छ कि अन्यत्र त्यसलाई खर्च गरिएको छ भन्ने? त्यसलाई एक त भएको बजेटलाई खर्च गर्न सकिएको छैन। 5 वर्षमा झन्डै 8 अर्ब बेरुजु हुनु भनेको त्यो एउटा ठुलो इस्यु नै हो। र सँगसँगै जुन हिसाबमा र जुन ठाउँमा खर्च गरिनु पर्ने थियो त्यो ठाउँ तपाईँ र मेरो जीवनमा के भन्छ अरे फरक पर्ने गरी अनुभूत हुने किसिमका क्रियाकलापहरूमा खर्च भएन। खर्च त गर्नुभयो होला उहाँहरूले, कहाँ कहाँ गर्नुभयो त्यो हामीलाई थाहा भएन, होइन? यहाँ धुलो धुवाँको समस्या त्यसै छ, अव्यवस्थित काठमाडौँ, पार्किङका समस्या, यी यावत समस्या त्यहीँ छ। तर चाहिने ठाउँमा उहाँहरूले खर्च गर्नु भएन। र अर्को स्रोत, काठमाडौँ महानगर भनेको राजनीतिको केन्द्र, देशको राजधानी हो र यहाँ कयौँ चिजहरू त तपाईँले सङ्घीय सरकारसित पनि समन्वय गर्न सकिन्छ। समन्वय गरेर हाम्रो राजधानी सहरलाई एकदमै विकास गरौँ भन्दाखेरि त्यहीँनिर स्रोत त निस्किहाल्छ। अर्को, विश्व सम्पदामा सूचीकृत सम्पदाहरू मात्र कति छन्, अनि हामीले यसलाई ब्रान्डिङ गरे खै? हामीले पर्यटकीय दृष्टिकोणले यसलाई ब्रान्डिङ गर्ने हो भने म सम्झन्छु, म बेल्जियम जाँदा ब्रुज पुगेको थिएँ। त्यहाँ ब्रुजमा अलि वरै गाडी रोकेर वकेबल सिटी छ, बागमती भन्दा पनि सानो नदी छ, तर त्यसमा 2 युरो तिरेर बोटिङ गराइन्छ र त्यो सहरको महत्त्वबारे बताइन्छ। त्यहाँ 16th सेन्चुरी 15th सेन्चुरीका कलात्मक घरहरूलाई त्यही संरचनामा राखिएको छ। हाम्रो असन इन्द्रचोक र दरबार स्क्वायर हेर्नुहोस् त कस्तो हालतमा छ, हाम्रो ठमेलहरू हेर्नुहोस् त कस्तो हालतमा छ। त्यसलाई बनाएर हामीले एउटा अर्बन लिभिङ म्युजियम, जीवन्त सहरी सङ्ग्रहालय बनाउने हो भने हामीले स्रोतहरूतिर खोज्नुपर्छ। हामीले त अहिले भएका स्रोतलाई ठिक ढङ्गले सदुपयोग नगरिदिएको, भ्रष्टाचार गरेको, त्यसलाई दलीय भागबण्डामा खाने ठाउँ गरेको, सेटिङमा कामहरू वितरण गरेको, यो हिसाबले हो। स्रोत खोज्न हामी धेरै टाढा जानु पर्दैन, हामीसितै भएको स्रोतलाई सही सदुपयोग गर्नुपर्ने चाहिँ आजको महानगरको मेयरको जिम्मेवारी हो। र म के भनिराखेको छु भने काठमाडौँवासीले जब मलाई जिताएर महानगरको मेयर बनाउनुहुन्छ, यो सबै चिज राम्रो स्रोत व्यवस्थापन, व्यवस्थित काठमाडौँ म गर्छु। र यो म एक्लै गर्ने होइन, यी विभिन्न कुरामा हामीले पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जानुपर्छ। हामीले पब्लिकलाई पनि लिनुपर्छ, प्राइभेट अर्गनाइजेसनहरू जो फन्डिङ गर्न रेडी हुनुहुन्छ उहाँहरूलाई पनि लिनुपर्छ, गभर्मेन्टले एउटा त्यस्तो वातावरण या स्थानीय सरकारले एउटा त्यस्तो वातावरण बनाइदिनुपर्छ। यो तिनैवटा सेक्टरको विन विन सिचुएसन हुन्छ। जब तपाईँ त्यो मोडलमा काम गर्न थाल्नुहुन्छ, तपाईँ प्राइभेट सेक्टर पनि इन्भेस्टर भएर आउनुहुन्छ, पब्लिक सेक्टरबाट पनि इन्भेस्टमेन्ट ल्याउन सकिन्छ, स्थानीय सरकारले आफ्नै स्रोत परिचालन गर्न सक्छ। यो त क्षमतावान नेतृत्व त्यो ठाउँमा बसेर म मेरो काठमाडौँ सहरलाई यो भिजनमा अगाडि बढाउँछु र अबको 20 वर्षमा यसलाई म ठुला केही कुरा गर्दिनँ, यसलाई व्यवस्थित काठमाडौँ सहरै बनाउने हो कि अन्यत्रको सहर बनाउने होइन। समीक्षाजी, तपाईँ एउटा नयाँ पुस्ताको, तपाईँको यसो बाणी सुन्दा एउटा सम्भावना भएको एउटा लेडीको रूपमा मैले देखेँ कि, तर विवेकशील साझा पार्टी हजुर नयाँ पार्टी छ, होइन? यसले देशव्यापी धेरै उम्मेदवारी पनि सायद दिएको छैन होला। देशमा 1,53,002 जनाले उम्मेदवारी दिएका रहेछन्। अर्थात् स्थानीय तहको निर्वाचन बडा उत्साहजनक ढङ्गले
यसपटक उम्मेदवारी परेको छ। हजुर। काठमाडौँमा नेपाली काङ्ग्रेसले गणेश मानको बुहारी हजुर प्रकाश मानकी अर्धाङ्गिनी उनलाई उम्मेदवार बनाएको छ। हजुर। नेकपा एमाले अर्को ठुलो पार्टी, उसले केशव स्थापित 25 वर्ष पहिले यो काठमाडौँ महानगरको महानगर पिता भएको व्यक्तिलाई फेरि उम्मेदवार बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मदन दासलाई बनाएको छ। त्यस्तै अरू केही स्वतन्त्र उम्मेदवारहरू पनि छन्। तपाईको उम्मेदवारी यी व्यक्तिहरूभन्दा पृथक के? मानिसले किन तपाईलाई मत दिने, ती अरूलाई किन नदिने, तपाईलाई किन दिने दाबी गर्नुस् त। 25 वर्षमा जीवरामजी यहाँका सम्भावनाका कथाहरू, यहाँका सपनाका कथाहरू, यहाँका युवाका कथाहरू, महिलाका कथाहरू र महिलामाथि हुने गरेका जुन किसिमका भावनाहरू व्यक्त हुन्छन्, अभिव्यक्त हुन्छन्, यी सबै कुराहरू 25 वर्षमा चेन्ज भइसकेको छ। त्यो कुरालाई बुझ्नका लागि तपाईँ आजको पुस्ता हुनुपर्छ, या त तपाईँ आजको पुस्ताको युवा या हुनु भएन भने पनि त्यो लेभलको चेतना भएको व्यक्ति चाहिँ जरुर हुनुपर्छ। 25 वर्ष अगाडि कोहीले नगरपिता वा के बनाए थाहा छैन, त्यो बेलाको स्थिति होला। तर आजको स्थितिमा स्थिति फेरिएको छ। फेरिएका सम्भावनाहरूलाई तपाईले बुझ्न सक्नुहुन्न, तपाईले महानगरको संवेदनशीलतालाई बुझ्न सक्नुहुन्न भने तपाईँ महानगरको मेयरको पदमा बस्न लायक हुनुहुन्न। तपाईँ म आउँछु कृपया म तपाईँ फ्यामिली लिगेसीको कुरा गर्नुहुन्छ। तपाईँ फलानुको बुहारी फलानुको श्रीमती, ठिक छ, तपाईँ फलानुको बुहारी या श्रीमती हुनुमा के पनि नराम्रो कुरा छैन। तर कहिलेसम्म तपाईँलाई फलानुको बुहारी र श्रीमती भएको आधारमा मात्र काठमाडौँवासीले भोट गर्ने? त्यो फ्यामिली लिगेसी तोड्न तपाईँको सम्भावना के हो? तपाईँ त्यो तोड्न सक्नुहुन्छ कि हुँदैन? परिवर्तन त त्यहाँ पनि चाहिएको छ नि त। मेरो बुवाले के गर्नु भएको थियो भन्ने कुरा, राम्रा कुरालाई मैले बोकेर हिँड्ने हो। तर मैले आजको दिनमा चिनाउँदाखेरि म मेरो बुवाको छोरी या बुहारी भनेर होइन, मेरो चाहिँ बुवा उहाँ हो भनेर चिनाउने क्षमता तपाईँ राख्नुहुन्छ कि हुँदैन? ए यो व्यक्तिको बुवा वो हुँदो रहेछ, यो व्यक्तिको या त यो उम्मेदवारको श्रीमान यो हुँदो रहेछ भनेर हामीले चिनाउने क्षमता अब प्रस्तुत गर्नुपर्छ कि पर्दैन? समाजले त्यो खोज्छ। आजको युवाले मसित किन रिलेट गर्न सक्छ भन्दाखेरि प्यानल डिस्कसनमा होस्, म प्यानल डिस्कसनमा अभाइलेबल छु। मिडियामा होस्, उहाँले सोधेका प्रश्नको जवाफ दिन हजुर त्यो क्षमता म राख्दछु। आजको युवाले तपाईँलाई प्रश्न सोध्छ, तपाईँ प्रश्नबाट भाग्नु हुँदैन। त्यो प्रश्न तपाईँले कति संवेदनशील हिसाबले एड्रेस गर्नुहुन्छ त्यो पनि महत्त्वपूर्ण छ। हामी आज यस्तो कोभिड महामारीपछि यस्तो स्थितिमा पुगेका छौँ, मैले बोलेका अभिव्यक्तिहरूले तपाईँ लगायत सम्पूर्ण महानगरवासी र नेपालीको मानसिक स्वास्थ्यको बारेमा सोच्नुपर्छ कि पर्दैन? हामी ह्यासट्याग मात्र मेन्टल हेल्थ भनेर हुन्छ, हामी ह्यासट्याग मात्र सेभ सोयल भनेर हुन्छ, काम गर्नुपर्छ कि पर्दैन? अनि तपाईँले व्यक्त गर्ने विचारहरूले महानगरवासीलाई पिरोलिराखेको छ भने महानगरवासीले उहाँलाई भोट गर्नुहुन्छ त? त्यो क्षमता त बाहिर निस्किनु पर्यो नि त। हो, यी आधारमा यसपालि महानगरवासीले भोट गर्नुहुन्छ र आफ्नो मन र मत परिवर्तन गर्नुहुन्छ। किन? मसित फ्यामिली लिगेसी छैन, समीक्षा बास्कोटा एउटा सक्षम नेता हो भन्ने हिसाबले मैले महिला भएर मलाई भोटै नगर्नुहोस् भन्छु। जस्ट बिकज म महिला हो मलाई भोट नगर्नुहोस्, तर म सक्षम युवा हो, म सक्षम महिला, म जन्मिँदै महिला भएर जन्मे त यो मेरो दोष होइन नि त। म सक्षम युवा हो, महिला हो, नेता हो, ममा क्षमता छ, द्वन्द्व व्यवस्थापनको क्षमता छ, ममा काम गर्ने क्षमता छ र यहाँहरू सबैजनाले आफूले तोड्न नसकेको घेरा कहीँ कतै समीक्षाले तोडिराखेको छ भन्नुहुन्छ भने यसपालि यहाँहरूले तराजुमा जोख्नुहुन्छ र जब उहाँहरूले तराजुमा जोख्नुहुन्छ नि समीक्षाको पल्ला भारी पाउनुहुन्छ, उहाँहरूले तराजुमै मतदान गर्नुहुन्छ। इतिहास बोकेका पार्टीहरू छन्, हजुर, कार्यकर्ताको ठुलो सङ्ख्या छ, धेरै ठुलो सङ्ख्यामा काङ्ग्रेसका कार्यकर्ता धेरै ठुलो सङ्ख्यामा छन्, एमालेका छन्, अरूका पनि। त तपाईँमा जुन त्यो म सक्छु, सम्भव छ, काठमाडौँवासीले मलाई विश्वास गर्छन् भन्ने त्यसका पछाडिको
त्यो तपाईँको के चिजले तपाईँलाई प्रेरित गरेको? हामी घरमा बसेर या समाजमा बसेर या त सामाजिक सञ्जालमा बसेर इनफ इज इनफ भनेको अति नै भइसक्यो। जब इनफ इज इनफ हो भने फिल्डमा आउनु पर्यो। विवेकशील साझाले यही अभियान राजनैतिक दलका व्यक्तिहरू जति नै ठुलो सम्भावना बोकेर आए पनि ठाउँमा पुगेपछि उहाँहरूले नेतृत्वदायी भूमिका गर्नु भएन। यदि उहाँहरूले गर्नुभएको थियो र परिवर्तन उहाँहरूले देखाइदिनु भएको थियो, भ्रष्ट नभइदिकन आफ्ना कार्यकर्ता पोस्ने काम मात्र नगरेर दलगत भागभण्डामा नलागेर र आफ्ना ज्वाइँ सम्धी छोरी बुहारी फ्यामिलीलाई मात्र पोस्ने काम नगरिदिनु भएको भए म मेरो पेसा र व्यवसायमै रमाउँथेँ। तर त्यो उहाँहरूले गरिदिनु भएन। हामी संसारका विभिन्न ठाउँमा गएर काम गर्न सक्षम नेपाली छौँ। हार्वर्ड विश्वविद्यालय र अक्सफोर्ड विश्वविद्यालयमा हाम्रा यहाँका नेपालीहरू गएर प्रोफेसर हुने, नासामा गएर साइन्टिस्ट हुने, अनि महानगरको मेयर हुन चाहिँ 25 वर्ष या कति वर्ष पार्टीको लिगेसी नै बोकेर आउनुपर्ने। तपाईँ परिवर्तनको कुरा गर्नुहुन्छ भने तपाईँ र मैले मत परिवर्तन गर्न जरुरी छ कि छैन? र त्यो एउटा सम्भावनाको झिल्को बोकेर विवेकशील साझा 74 सालमा स्थानीय र सङ्घीय चुनावमा आयो। उहाँहरूले जुन मत व्यक्त गर्नुभयो, उहाँहरू परिवर्तन चाहनुहुन्छ भन्ने मत हो र त्यसको आधारमा, त्यो मतको आधारमा त्यो मतलाई ऊर्जा मानेर हामी यहाँसम्म आएका छौँ र आज काठमाडौँवासीले परिवर्तन खोज्नु भएको छ। तपाईँ आफ्नो घरको एउटा सामान बिग्रियो भने एकचोटि मर्मत गर्नुहुन्छ, दुईचोटि मर्मत गर्नुहुन्छ, तीनचोटि मर्मत गर्दा त्यसले तपाईँको अरू क्षति नहोस् भनेर सामान परिवर्तन गर्नुहुन्छ। अब तपाईँ यो महानगरमा लगेर हाल्नुहोस् त, तपाईँका दलका व्यक्तिहरूले काम गर्न सकेनन्। तपाईँले कहिले कङ्ग्रेस भन्नुभयो, कहिले कम्युनिस्ट भन्नुभयो। उहाँहरूलाई मर्मत गर्दै ठोकठाक गर्दै काम गर है भनेर तपाईँले धेरै समय दिनुभयो। तर त्यो समयले हाम्रो जीवन बिगारिराखेको छ र अब आउने पुस्ताको जीवन बिगार्छ भने त्यो सामान चेन्ज गर्ने बेला भयो। अब काठमाडौँको मेयरमा उहाँहरूले मत परिवर्तन गरेर सम्भावना बोकेका, यो राजनीति नै सफा गर्छु भनेर आएका युवालाई पत्ताउने कि नपत्ताउने, विवेकशील साझाका उम्मेदवारलाई पत्ताउने कि नपत्ताउने, त्यो लेभलबाट सोच्ने हो भने परिवर्तन सम्भव छ। र म त पोजिटिभ छु। म त रेसमा हिँडेपछि जित्छु भनेर हिँडेको हो, जित्छु नै। किनभने महानगरवासीको मनले चाहेको उम्मेदवार जब प्रस्तुत हुन्छ उहाँहरूले किन गर्नुहुन्न? त्यो कन्फिडेन्स तपाईँका। म तपाईँलाई अलिकति फरक, काठमाडौँको पहिचान परिचय यहाँको नेवार कम्युनिटी, हजुर, आदिवासी परम्परादेखि बसिआएको त्यो जातिसँग सम्बन्धित छ। अरू यसो हेर्दा काङ्ग्रेसले नेवार उठाएको छ, एमाले उठाएको छ, राप्रपाले, समीक्षा बास्कोटा चाहिँ अलि बाहिरको जस्तो भन्ने त्यो जो कोर काठमाडौँको कोर नेवार ग्रुप छ नि, हजुर, त्यसले असहयोग गर्न सक्छ जस्तो तपाईँलाई लाग्दैन? सम्भावना मलाई त कति पनि लाग्दैन। भलै यो जातीय क्षेत्रीय विषय धेरै उठाउने विषय होइन, तथापि हजुर त्यो प्रश्न कतिपय उठ्ने गर्छ। त्यो न्यारेसन यसपालि चिरिन्छ जस्तो लाग्छ मलाई महानगरमा। किनभने तपाईँ कुनै सम्पदा, कुनै संस्कृति, कुनै धर्म बुझ्नको लागि त्यही धर्मावलम्बी हुनुपर्छ भन्ने म मान्यता राख्दिनँ। यो नेवा सभ्यता हो, यसलाई नेपालको सभ्यता भनेर ब्रान्डिङ गर्न जरुरी छ। लिभिङ गडेस, कुमारी, जीवित देवता नेपालमा मात्र छ भनेर हामीले चिनाउन जरुरी छ। यहाँ भएका जात्राहरू हामी सबैको जात्रा हो भनेर चिनाउन जरुरी छ। त्यो चिनाउनको लागि म कुनै समुदायको हो होइन भन्ने कुराले फरक पार्दैन। मेरो सोच के छ, त्यो कल्चरल हेरिटेजप्रति मैले कस्तो आस्था राख्छु, त्यसलाई मैले कसरी चाहिँ चिनाउन चाहन्छु, यो नेपालको सम्पदा हो, नेपालको कल्चरल हेरिटेज हो भनेर चिनाउन सक्छु कि सक्दैन, त्यो हुनको लागि सबैभन्दा पहिला म नेपाली हुन जरुरी छ र म नेपाली हो। त्यही नेपाली हुनको कारणले नै मैले यो सबै सभ्यताहरूलाई बुझ्छु नि त। र तपाईँकै जातको, तपाईँकै भाषा बोल्ने मेयर अहिले पदमा हुँदाखेरि उहाँले आफ्नो कला, संस्कृति, धर्म जोगाउनु भएको भए रानी पोखरीलाई त्यही लेभलमै
त्यही पुरानै संरचनामै बनाउनुपर्छ, सम्पदालाई सुरक्षित गर्नुपर्छ भनेर स्थानीयवासी किन उठ्नु पर्यो? उहाँ त त्यही समुदायको हुनुहुन्थ्यो नि त। खुला मञ्च, खुला क्षेत्रलाई खुल्लै छोड्नुपर्छ भनेर स्थानीयहरू डोजर लिएर किन अगाडि आउनु पर्यो? गुठी विधेयकको आन्दोलन किन गर्नु पर्यो? ढुङ्गे धाराहरू बचाउनको लागि स्थानीयले किन आन्दोलन गर्नु परेको छ? पोखरीको जगेर्ना गर्न किन आन्दोलन गर्नु परेको छ? हाम्रा फल्चाहरूलाई खुम्चाएर साना साना बनाएर या त हाम्रा बहालहरूलाई अहिले कहाँ छन् के छन् मठ मन्दिर सम्भावना बोकेको सहरको लागि उहाँहरूको समुदायले किन गर्नु भएन त? प्रश्न सोध्नुपर्छ कि पर्दैन? त्यही भएर म के भन्न चाहन्छु आम श्रोता यहाँकै टेलिभिजन मार्फत भन्दा हामी सबैभन्दा पहिला नेपाली हुन जरुरी छ। नेपाली भएपछि हाम्रा नेपालमा भएका धर्म, संस्कृति, जात, जाति, नेवा, सम्पदा, कला, वास्तुकला, पकवान कला सबैमा हामीले काम गर्नुपर्छ संयुक्त रूपमा। र यहाँलाई एउटा के निवेदन गर्न चाहे भने म गैर नेवार समुदायको भए पनि हामी आफ्नो जन्मदिनमा हाम्रो नेचर के हो, हाम्रो कल्चर के हो भन्दा जन्मदिनमा सुकुण्डा बालेर या दियो बालेर पूजा गर्ने चलन हो हैन। हामी अहिले कहाँ पुगिसक्यौँ त? केक काट्ने र क्यान्डल निभाउने। कसैले त्यो गर्छ भने पनि त्यसप्रति मेरो सम्मान छ, तर आफ्नो कल्चर बिर्सिनु हामी आफ्नो परम्परा मूल्य मान्यता बिर्सँदैछौँ भन्ने कल्चरलाई एस्टाब्लिस गर्न म र मेरो साथीले एउटा संस्था नै के दर्ता गरेका छौँ भन्दा यमरी मैजु। यो के हो त भन्दा हाम्रा भावी पुस्तालाई उहाँहरूको कुनै पनि सेलिब्रेसनमा गएर यमरीको कथा सुनाउँछौँ, सुकुण्डा बाल्छौँ, यमरी किन आयो, यसको पञ्चतत्त्व के छ भनेर उहाँहरू नेवारी कल्चरल ड्रेसमा गएर एक्सप्लेन गर्नुहुन्छ र उहाँहरूलाई स्पेसल फिल गराउँछौँ। स्पेसल फिल गराउन सिन्ड्रेला बन्नुपर्छ भन्ने छैन नि, हामी हाम्रो कल्चरल ड्रेसमा र यो नेवा कल्चरमा मात्र हामी रोक्दैनौँ, हामीले बिस्तारै यसलाई अरू समुदायका साथीहरूलाई पनि जोडेर एउटा कल्चरल एक्सपोजरको बारेमा काम गर्न खोजिरहेछौँ। र मेरो अर्को साथी 1 महिना अगाडि अमेरिकामा 1 महिना बसेर यो यमरी मैजुको प्रचार गरेर आउनुभयो। उहाँहरू यति एक्साइटेड हुनुभयो, हामी सेन्टा क्लज मात्र भनेर पुग्ने रहेछ त। आफ्ना भएका कल्चरहरूलाई सम्भावनालाई त खोज्न जान्नु पर्यो नि त। हो, म आजको युवा पुस्ता, आजको पुस्ता म मेरो कल्चर हेरिटेजहरू चाहिँ भोलि आउने भावी पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु। उहाँहरूलाई हाम्रो यो हो, हाम्रो विशेषता यो हो, हामी सम्पदाका सहर हो, हामी मठ मन्दिर गुम्बा बिहार यसको सहर हो भनेर उनीहरूलाई बुझाउन चाहन्छु, त्यो कुरा हस्तान्तरण गर्न चाहन्छु। त्यसैले पनि महानगरवासीले एकचोटि गए नेवा समुदाय भए पनि नेवा सभ्यताको कुरा छ, नेपालीको कुरा छ भनेर उहाँहरूले भोट दिनुहुन्छ भन्ने मलाई लाग्छ। तपाईलाई सालाखाला जानकारी छँदैछ नेपालको राजनीति भनेको अ काइन्ड अफ बिजनेस। यो आम्दानीको आधार क्षेत्र भयो, राजनीति सहज पथ भयो, जसका कारण राजनीतिमा प्रवेश गर्ने अनि वैकल्पिक आम्दानीको स्रोत निर्माण। त्यो तपाईँ जसरी अहिले मसँग संवाद गरिरहनु भएको छ, कुनै पनि नेताले राजनीतिक व्यक्तिले आम रूपमा सम्बोधन गर्यो भने मानिस अलि गलल्ल हाँस्छन्। त्यो जो मानिसमा त्यो पर्न थालेको छ नि, यो एउटा राजनीति गर्ने मानिस यो ढाँड्दैछ। त तपाईँले जति कुरा मसँग भन्नुभएको छ, त्यो दर्शकले जो हेरिरहनु भएको छ उहाँलाई त्यो विश्वास लाग्ने विश्वासिलो आधार के? म साँच्चै एज अ समीक्षा बास्कोटा म कटु सत्य कुरा बोलिरहेको छु, जो बोल्दछु त्यो गर्दछु भन्ने त्यो विश्वास दिलाउने आधार के बताइदिनुहोस् त। मानिस हाँस्छन्, एउटा कुनै एउटा कलाकार एउटा व्यक्त गरिरहेको छ, हास्य जोकर भन्छ नि, हास्य व्यङ्ग्य विधाको पारङ्गत व्यक्ति जसरी बोल्दा हाँस्छन्, त्यसै गरी राजनीति गर्ने मानिसहरू बोल्दा हाँस्छन्। त्यो ठाउँमा हामी प्रवेश गरेका छौँ। त्यो विश्वास आर्जन कसरी गर्नुहुन्छ? बडो राम्रो क्वेसन यहाँले उजागर गरिदिनु भयो। 2010मा म युएसबाट मास्टर्स सकाएपछि नेपाल फर्केँ, सबैजना गल्ल हाँस्नु भएको थियो, किनभने पक्कै पनि यसले काम गर्न सकिन होला, त्यहाँ मलाई कामका बहुत सम्भावना थिए, काम पनि गरेको थिएँ, असफल भएर फर्क्यो भन्ने। र म मेरो परिवारसित डाक्टर प्रपन्नाचार्य स्वामी प्रपन्नाचार्यलाई हामी पशुपतिमा भेट्न गयौँ। उहाँले के भन्नुभयो भने मैले त नआइज भनेको छोरी नेपाल फर्की भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि आज तपाईँले यसको महत्त्व बुझ्नु भएन, आज उहाँमाथि हाँस्छन्
10 वर्ष पछाडि उहाँले ठिक गर्नुभयो भनेर यही समाजले भन्छ भन्नुभएको थियो कि फर्केर हेर्छु आज 2022मा पुग्दाखेरि 12 वर्ष भएछ म नेपाल फर्केको। अहिले त नेपाल फर्कौँ अभियानै चल्न थालेको छ भनेपछि त्यो बेला मैले जे डिसिजन लिएँ राइट रहेछ र उहाँ स्वामी प्रपन्नाचार्यले जे भन्नुभएको थियो 10 वर्षपछि तपाईँले लिएको डिसिजनमा सबैजनाले सम्मान गर्छन् भन्नुभएको थियो, त्यो सम्मान भयो। म हिजोको दिनमा विद्यार्थी हुँदा होस् या छोरी हुँदा होस् या त म व्यवसाय गर्दाखेरि होस् मैले आफ्नो इमान गुमाएको छैन। विद्यार्थी हुँदा राजनीति गर्नु हुँदैन भनेर हामीले पढ्ने कामै गऱ्यौँ, एकदमै धर्म निभायौँ। विद्यार्थीले राजनीति गर्नु हुँदैन। हजुर, हाम्रो पार्टीले लिएको एजेन्डा पनि त्यही हो, मेरो मान्यता पनि त्यही हो। विद्यार्थीले शिक्षकलाई कालो मोसो दल्ने होइन, हामी त्यहाँ पढ्ने हो, हामीले ज्ञान आर्जन गर्ने हो। त्यस पछाडि म पेसामा गएँ, व्यवसायमा गएँ, मैले आफ्नो इमान छोडिनँ। त्यहाँ जे गर्नुपर्ने हो मेरो पेसा व्यवसायले जे माग्छ त्यही काम मात्र गरेँ। अब यतिले मात्र पुग्दैन रहेछ, जे कुरा पनि राजनीतिमा गएर ठोकिँदो रहेछ। यो राजनीति भ्रष्ट भयो, पोलिटिक्स इज अ डटी गेम भनेर यो फोरी खेलमा बढ्नै नदिने जुन एउटा बार लगाइएको छ, यो बारलाई चिर्नु छ भन्ने जब 2074 सालमा लाग्यो चुनावमा होमिए, त्यतिखेर पनि हाँसे व्यक्तिहरू। तर आज 5 वर्षसम्म हेर्दाखेरि तपाईँले ठिक डिसिजन गर्दै हुनुहुन्छ, तपाईँहरू लागिराख्नुहोस् है भन्नुभएको छ। तपाईँहरू नडगमगाउनुहोस् है, तपाईँहरूले गरेको चिजले एक दिन रिजल्ट निकाल्छ भनेर भन्नुभएको छ। दिल्लीमा रिजल्ट निकाल्यो, पाकिस्तानमा रिजल्ट निकाल्यो, टाइम लाग्छ, समय बलवान छ भन्नेमा विश्वास गर्छु। र ठ्याक्कै महानगरवासीलाई म जहाँ जहाँ बसेँ इमान्दार प्रयास गरेँ र अहिले म त्यो बेलाको हनुमान भएको भए पो छाती चिरेर म यो हो भनेर देखाउँ। अब अहिले त्यो सम्भावना नभएपछि यहाँहरूले पानी जहाजका गफ पनि पत्ताउनु भयो, राष्ट्रियवादका ठुला ठुला गफ पनि पत्ताउनु भयो। नेताहरू लम्पसार पर्दाखेरि पनि विभिन्न शक्तिको सामुन्ने लम्पसार पर्दा पनि उहाँहरूले ठोकेका गफ पत्ताउनु भयो भने हामीले त गर्न सक्ने काम मात्र लेखेका छौँ। 50वटा सार्वजनिक शौचालय बनाउन ठुलो कुरा केही पनि छैन, यातायात व्यवस्थित गर्न ठुलो कुरा केही पनि छैन, भ्रष्टाचार नियन्त्रण गर्न, विधिको शासन पालना गर्न केही पनि गाह्रो छैन। तर त्यहाँ सक्षम नेतृत्व जानु पर्यो, उसले इमान्दार प्रयास गर्नु पर्यो। हो, त्यो इमान्दार प्रयास म गर्छु। एकचोटि तपाईँहरूले ठाउँमा पुर्याइदिनुहोस्, म त 2 चोटि पनि भन्दिनँ, एकचोटि ठाउँमा पुर्याइदिनुहोस्, डेलिभरी गर्ने ठाउँमा पुर्याइदिनुहोस्। मैले 5 वर्षमा डेलिभरी गर्न सकिनँ भने म राजनीति नै गर्दिनँ। म राजनीतिलाई के भन्छ अरे मेरो ब्याङ्क खाता भर्ने भाँडो बनाउँदिनँ। मलाई मेरो पेसा छ, व्यवसाय छ, त्यहाँबाट मलाई खान पुग्छ। म राजनीति यहाँ सेवा गर्न आएको हो। म राजनीति यहाँ महानगरवासीको सेवा गर्न आएको, म महानगरवासीको पाले बन्न आएको, म उहाँको हाकिम बन्न आएको होइन। र म मेयर भएपछि सबैभन्दा पहिला म जब मेरो अफिस जान्छु नि, मैले एउटा के गर्छु भन्नुहुन्छ भने यो मलाई एकदमै रियलाइज भएको। भूतपूर्व राष्ट्रिय योजना आयोगको पूर्व अध्यक्षले एकचोटि भन्नुभएको थियो मसित कुराकानी, पूर्व उपाध्यक्षले भन्नुभएको थियो। उहाँले के भन्नुभयो भने टाइम मैले 11 बजीको दिएको थिएँ, म माथि मेरो कार्यकक्षमा वेट गरिराखेको थिएँ। जो मलाई भेट्न आउनुभएको थियो उहाँ तल ग्राउन्ड फ्लोरमा वेट गरिरहनु भएको थियो। 11:30 भएपछि या त्यस्तै टाइममा मैले फोन गरेँ, तपाईँ त आउनु भएन नि भने, म तल आएर कुरिराखेको छु भन्नुभयो। त्यो अफिसमा लिफ्टको पनि रहेन रहेछ व्यवस्था, अपाङ्गता भएको व्यक्तिलाई त्यो 4 तला भवन चढ्न व्यवस्थित ठाउँ रहेन रहेछ भनेपछि म महानगरमा भयो भने अहिले महानगरमा मेयरको अफिस माथि छ, सबैभन्दा पहिला मेयरको कार्यकक्ष तल सार्छु। अर्थात् अपाङ्ग मैत्री बनाउने होलमा महानगरलाई र इजी एक्सेस माथि नै बस्नुपर्छ भन्ने छ। र तपाईँ सेवा गर्न आएको, तपाईँ सबभन्दा फ्रन्ट डेस्कमा महानगरको मेयर बसेर अनि काम गर्नुहोस् न, अनि पो तपाईँलाई हुन्छ। तपाईँलाई भेट्न 5औं तल्ला विभिन्न विभागहरू हुँदै किन जानुपर्ने? फर्स्ट एक्सेस पर्सन महानगरको मेयर हुनुपर्छ। म हुन रेडी छु। महानगरवासी तयार हुनुहुन्छ त मलाई जिताउन? एकचोटि सम्भावनाको बारेमा कुरा गरिदिनुहोस्, म काम गर्न रेडी छु। र मैले भने यो मैले गफको लागि भने होइन, जिताइदिनु भएन कथम कदाचित जिनु मतले जिताइदिनु भएन भने म फेरि लड्छु, मलाई यहाँ जितेर डेलिभरी गर्नु छ। तर यहाँहरूले जिताइदिनु भयो र मैले 5 वर्षमा काम गर्न सकिनँ भने म राजनीति नै गर्दिनँ। किनभने
काम गर्न नसक्ने मान्छेले ठाउँ खाली गर्नुपर्छ भन्ने मान्यता म बोकेर आउँछु। म त्यो कल्चर, त्यो भ्यालुज, त्यो इथिक्समा हुर्केको व्यक्ति हो। काठमाडौँ महानगर त्यो प्रमुख त तपाईँ हुनुहोला। म चाहन्छु तपाईँ जित्नुहोस्, होइन? मेरो शुभकामना छ भन्न खोज्या। हामी कुनै यो पार्टी वा ऊ पार्टीलाई भोट पनि माग्ने मेरो पेसाले सुहाउँदा पनि सुहाउँदैन। हजुर। तर त्यो महानगरको प्रमुख भएर मात्रै काम गर्न सकिँदैन भन्ने विगतका कतिपय प्रमुखहरूले बारम्बार व्यक्त गर्नुभएको छ। असहयोग हुन्छ, वडा अध्यक्षहरूको आफ्नै खाले डिमान्ड हुन्छ, उपप्रमुखको आफ्नै खाले हुन्छ, हङ्गामा हुन्छ, बजेट पास गर्न सकिँदैन, चाहे अनुसारको काम गर्न सकिँदैन। अनि 31-32 वर्षदेखि जुन खालको सञ्जाल छ राजनीतिमा, जुन खालको तागतले यहाँ जकडिएको छ, त्यो चिर्ने औषधि के छ, अस्त्र मैले भन्न खोजेको उपाय के छ? जब तपाईँ महानगरको मेयर पदमा बसेर त्यो कुर्सीमा बस्नुहुन्छ, अब तपाईँको दललाई साइड लगाइदिनुहोस्। तपाईँ एउटा सच्चा महानगरवासी नेपाली नागरिक भएर सोचेपछि तपाईँलाई कसले असहयोग गर्छ? काम गर्ने व्यक्तिलाई असहयोग गरेको छ त? तपाईँ जब कमिसन मलाई 80% छुट्टा है, मलाई यति छुट्टा, मेरो दलको कार्यकर्तालाई यति छुट्टा, फलानुलाई यति छुट्टा, त मेरो भोट ब्याङ्क, त मेरो कोनिके ब्याङ्क भनेर काम गर्ने कि महानगरवासीका बारेमा चाहिँ सोचेर काम गर्ने? कुन वडा अध्यक्षले काम गर्दैन, म त्यही वडाका स्थानीयवासीसित अन्तर्क्रिया गरेर सामूहिक रूपमा कम्युनिटी हलमा, सार्वजनिक स्थलमा उहाँसित बहस गरेर त्यहीँको स्थानीयवासीलाई, त्यो वडा अध्यक्षलाई काम गराउने क्षमता म राख्छु। किनभने महानगरको सबैभन्दा मेजर रोल भनेको यो 32 वडालाई कोअर्डिनेसन गर्ने। तपाईलाई तपाईको वडाले जिताएर पठाएको छ भने तपाईँ दलको कार्यकर्ता भएर काम नगर्न छुट छैन। तपाईँ महानगरवासीसित चाहिँ अकाउन्टेबल हुनुपर्छ। हो, त्यो अकाउन्टेबिलिटीमा मलाई स्थानीयले साथ दिनुहुन्छ। जब म काम गर्न थाल्छु नि, हरेक स्थानीयवासीसित म उहाँहरूको साथमा सहयोग लिएर काम गर्छु। म एक्लै काम गर्ने होइन, कुर्सीमा समीक्षा बास्कोटा होला, तर मसित उहाँहरू सबैजना महानगरवासी मेरो साथमा हुनुहुन्छ। जब झन्नै अहिले त मतदाता नै 3 लाख जति भन्ने भइसकेको छ र मतदातालाई मात्र काउन्ट गरौँ न। कति थपिए काठमाडौँ महानगरमा नयाँ तपाईँलाई केही इन्फर्मेसन छ? झन्नै टोटलमा झन्नै 36 लाख भन्दा बढी टोटलमा त्यस्तो देखिन्छ। महानगरमा 20 देखि 25 हजारको हाराहारीमा ठ्याक्कै थपिएको नयाँ मतदाताहरू हुनुहुन्छ र टोटलमा तपाईँ 35 लाखको हाराहारीमा नयाँ मतदाताहरू थपिएको छ भनेपछि देशभरि सक्षम नेतृत्व र विवेकशील साझाले जहाँ जहाँ हाम्रो उम्मेदवारहरू उठाउनु भएको छ नि, उहाँहरूले जितको नतिजा निकाल्नलाई यी थपिएका मतदाता नै काफी छन्। र थपिएका मतदाताहरू को हो त? परिवर्तन चाहने, तपाईँ र म जस्तो बोल्न सक्ने, काम गर्छु भन्ने हुटुटी बोकेका, ठाउँ नपाएका यस्ता व्यक्तिहरू हुनुहुन्छ। त्यसबाट धेरै आश गर्नुभएको छ तपाईँले? हजुर, अहिले हामीलाई कस्तो लाग्छ? हजुर, झन् बढी आशा त्यहाँबाट छ। किन भन्नुहुन्छ भने अहिले हामीलाई लाग्छ के भन्छ अरे यङहरूले पोलिटिक्समा इन्ट्रेस्ट राख्दैन भन्ने लाग्छ होइन। हिजो नै एउटा कलेजमा हामीलाई पब्लिक डिबेटमा बोलाउनु भयो के उहाँहरूले। भनेको उहाँहरू घर दैलो मात्र गरेर या भोट ब्याङ्क छ भनेर आफ्ना कार्यकर्ताको पछि लागेर होइन। अब त बाबुआमाले यो पार्टीमा भोट हाल है बाबु, हामी त यो पार्टीको भन्यो भने नो, म हाल्दिनँ। म उहाँहरूको क्षमता के छ, उहाँहरू कसरी बोल्नुहुन्छ, उहाँहरूले कसरी के भिजन राख्नु भएको छ, उहाँहरू भोलि महानगरमा आयो भने कस्तो काम गर्नुहुन्छ, यो हेरेर भोट हाल्छु भन्ने जनमानस तयार हुँदै हुनुहुन्छ। अनि त्यो व्यक्तिलाई सधैँ तपाईँले राजनीतिक दलीय भागबण्डाको के भन्छ अरे काङ्ग्रेस र कम्युनिस्टको चाहिँ रङ पोत दिने त त्यो त फेयर हुँदैन। त स्वतन्त्र व्यक्तिहरूको वर्चस्व बढ्न थालेको छ। यसको अर्थ पछिल्लो समयमा यस रूपमा बुझ्ने, तपाईँलाई थाहा होला समीक्षाजी, युवा पुस्ता कतिपय त्यो ब्रेन ड्रेनको अवस्था छ नेपालमा भन्न थालिएको छ। भलै तपाईँले खुसीको सन्देश के दिनुभयो भने अब क्रमशः नेपाल फर्कन थालेका छन् युवाहरू, पढेर युवा युवतीहरू जो भन्नुभयो त्यो खुसीको कुरा हो। तर गल्फ कन्ट्रीमा गुजाराका लागि जानेको सङ्ख्या भयानक ठुलो छ। युरोप अमेरिकातिर पढ्न जानेहरूको सङ्ख्या पनि भयावह छ, धेरै ठुलो सङ्ख्यामा छ। अर्थात् यहाँ राम्रो शिक्षा नभएका कारण त्यो गइरहेका छन्।
तिनलाई तपाईँ के भन्नुहुन्छ जो मतदान गर्नबाट वञ्चित छन् र विदेशमा बस्ने गैर आवासीय नेपालीहरूको अवस्थालाई त्यो तपाईँ जस्तो व्यक्तिले कसरी तिनीहरूका मागलाई कसरी सम्बोधन गर्ने हजुर र मतदानको अधिकारबाट वञ्चित छन्? मतदानको लागि त हामीले नोट चल्ने भोट नचल्ने भन्ने अभियानै चलाएर सुप्रिम कोर्टले एक किसिमको डिसिजन दिइसकेको छ र निर्वाचन आयोगमा हामीले पटक पटक नोट चाहिँ रेमिटेन्सबाट अर्थतन्त्र चाहिँ धान्न हुने अनि भोट चाहिँ हाल्न नपाउने यस्तो काहीँ हुन्छ भनेर निर्वाचन आयोगमा पनि पटक पटक कुरा गर्दा निर्वाचन आयोगले सकियो भने यही सङ्घीयमा भएन भने पनि अब आउने इलेक्सनहरूमा चाहिँ भोटको अधिकार, किनभने सर्वोच्च अदालतले अलरेडी डिसिजन दिइसकेको छ, अब यसलाई इम्प्लिमेन्टेसनको तहमा जान मात्र बाँकी छ भनिसकेपछि एक लेभलको विदेशमा बस्ने नेपाली नागरिकहरूको मतदानको अधिकार पनि सुरक्षित हुन्छ। अहिले तपाईँको शिक्षा प्रणालीले तपाईलाई विदेशमा श्रम बेच्ने या दिमाग बेच्ने काम मात्र गराइदिराखेको छ, किनभने नेपालमा सम्भावनाको खोजी भएको छैन, सम्भावना गरिँदैन। तपाईको नेताको दिमागमा म युवा बेचेर देश धान्छु भन्ने मात्र भयो भने त उसले त युवा मात्र त बेच्ने भयो त, के अरे श्रमको लागि र विभिन्न कारण देखाउँदै श्रमको लागि बेच्ने भयो। तपाईँ यहाँ रोजगारीका अवसरहरू सृजना गर्नुपर्छ कि पर्दैन? हामीलाई के पढाइयो? नेपाल कृषि प्रधान देश हो भनेर पढाइयो। हामी कहाँ कृषि प्रधान देश हो? खोइ, सबै चिज त आयात गरेर आउँछौँ, गुन्द्रुक र धनियाँ त आयात गर्छौँ। हामी कृषि प्रधान देश हो? हाम्रा खेतहरू किन बाँझो छन्? त्यहाँनेरि सम्भावना खोज्नुपर्छ कि पर्दैन? त्यहाँनेरि ठिक नेतृत्व आयो भने, देशकै नेतृत्व ठिक ढङ्गले आयो भने कृषिमा कति धेरै सम्भावना छ, त्यो काम हामी गर्न सक्छौँ। अहिले नगरिएको हो। तपाईँ त्यस्तै गरेर जलवायुमा कति धेरै सम्भावना छ, काम गर्दैनौँ। पर्यटकमा कति धेरै सम्भावना छ, अनि यो सबै सम्भावनालाई तपाईले केलाउनु भयो भने हामी विदेश जानुपर्छ कि विदेशी स्वत यहाँ आउँछन्? अर्थात् नेतृत्वको समस्या छ र त्यसमा व्यवस्थापनमा हामी चुकेका छौँ, फलत यो स्थिति छ। अब म तपाईसँग कार्यक्रमको ठिक अन्त्यमा नि एकजना काङ्ग्रेसका जिम्मेवार नेताले सार्वजनिक रूपमा के भन्नुभयो भने मैले त गत संसदीय चुनावमा 6 करोड खर्च गरेँ। भलै उहाँले निर्वाचन आयोगमा लगभग 24 लाख खर्च गरेको विवरण पेश गर्नु भएको रहेछ। अहिले पछिल्लो समयमा के भनिन्छ भने राजनीतिमा अपराधीकरण बढेर गएको छ र पैसा खर्च गर्न नसक्ने मानिस उम्मेदवार बन्न पनि सक्दैन, जित्न पनि सक्दैन। त्यसकारण यो खालको यही ढङ्गको राजनीतिले मुलुकलाई कम्प्लिट एउटा क्रिमिनलाइजेसनको प्रोसेसतर्फ अगाडि बढाउँछ। यो सुधार गर्नुपर्छ भनिन्छ। विज्ञहरू पनि कतिपय त्यो रिसर्चले पनि त्यस्तो देखाएको पनि छ। अब बताइदिनुहोस्, समीक्षा बास्कोटा जो तपाईँ चुनावी प्रचारमा हुनुहुन्छ, साथीहरू पनि लिएर हिँड्नुहुन्छ, देशव्यापी दौडधुप तपाईँका पार्टीका अनेक क्षेत्रमा पनि उम्मेदवार छन्, यो तपाईँहरूको स्रोत के हो बताइदिनुहोस् त? कहाँबाट जुटाउनु भएको छ तपाईँले? हामी नेपालमा बनेको नेपाली नागरिकको पसिनाले दिएको 1 रुपियाँ हो कि 10 रुपियाँ हो कि 100 रुपियाँ हो, यस्ता किसिमका पैसा भनौँ र हामी आफै लगानी गरेर, लगानी भनेको मैले 5,000 होला, अर्कोले 10,000 होला, यसरी बनेको पार्टी हो। हामीसित कुनै व्यापारी या कुनै कसैको फन्डिङ छैन। उहाँहरूले त सार्वजनिक रूपमा के भन्नुभएको छ भने 80,000बाट सुरु गरेँ थिएँ, हुँदै 3 करोड 6 करोडमा पुगेँ। मैले निर्वाचन आयोगमा झुटा विवरण पुऱ्याएको छु, सक्नुहुन्छ भने आएर मेरो क्षेत्रमा लड्नुहोस् भन्नुभएको छ। त्यस्तै गरेर अर्का नेताले पत्र पत्रिकामा के भन्नुभयो भने कहाँ समाजवादको कुरा गरेर हुन्छ, जब व्यापारीको घरमा हामी चन्दा माग्न पुग्छौँ समाजवादको झोला हामी त्यहाँ छोडेर आउँछौँ भन्नुभएको छ। भनेपछि तपाईँ त्यस्ता नेतालाई पत्ताउनुहुन्छ, त्यस्ता नेतालाई भोट हाल्नुहुन्छ जसले उहाँले बोकेका मुद्दा व्यापारीको घरमा, दलालको घरमा छोडेर आउनुहुन्छ, अनि उहाँले तपाईँ नागरिकको लागि काम गर्नुहुन्छ। हामी के भनिराखेका छौँ, कोही व्यापारी आएर हामीलाई ल तपाईँहरूलाई ठुलै रकम दिन्छु भन्यो भने पहिला उहाँलाई हामी एउटा डिक्लेरेसन फर्म साइन गर्न लाउँछौँ। त्यो फर्ममा के लेखिएको हुन्छ भने मैले
यो पैसा दिँदै गर्दाखेरि मैले अनैतिक के पनि काम गरेको छैन र भोलि उहाँहरू ठाउँमा पुग्नु भयो भने यो कुराले गर्दा उहाँहरूबाट म केही आशा गर्दिनँ र त्यस्तो आशा गरेछु भने यो फर्म सार्वजनिक गरिदिनु होला भनेर त्यसरी डिक्लेरेसन फर्म साइन गरेर पैसा लिन सक्नुहुन्छ यहाँका राजनैतिक दलले। म च्यालेन्ज गर्न चाहन्छु। निर्वाचन आयोगले दिएको सीमा रकम कति छ? 7,50,000। तपाईका नेता, तपाईका दलका नेता खुलेआम झुटो बोल्नुहुन्छ। निर्वाचन आयोग संविधानले बनाएको संवैधानिक आयोगमा झुटा विवरण बुझाएको छु भन्नुहुन्छ अनि तपाईँ गर्व गर्नुहुन्छ म यो पार्टीको नेता भनेर। मलाई लाज लाग्छ। म मेरो घरमा गएर त्यस्तो गऱ्यो भने आँखा जुदाउन सक्दिनँ, मेरो परिवारसित, मेरा नागरिकसित, मेरा साथीभाइसित। तर उहाँहरू खुलेआम झुट बोल्छु भन्दा पनि उहाँहरू आँखा जुदाएर हिँड्नु भएको छ र हामी नागरिक कति गैर जिम्मेवार छौँ। असंवेदनशील विषयमा ठुल्ठुला नेताहरू दोहोरी खेल्नुहुन्छ। हामी तल बसेर ताली पड्काउँछौँ। जुन तपाईँले पनि हिजो बेहोर्नु पनि भयो होइन झन्नै? मैले त एक हिसाबले समन्वयकारी भूमिका खेल्न खोजेँ र हाम्रो चेतना स्थापितलाई अलिक ब्याकफायर गर्यो हिजोको त्यो छलफलले। हजुर, समाज यस्तो रहेछ, त्यसले ब्याकफायर गर्छ कि उहाँलाई इस्टाब्लिस गर्छ मलाई थाहा छैन। किन भन्नुहुन्छ भने उहाँले त्यस्तो बोल्दै गर्दाखेरि हुटिङ पनि भइराखेको थियो। केपी ओलीले पागलको प्रलाप भन्नुभयो, हुटिङ भइराखेको थियो। मानसिक स्वास्थ्यको बारेमा ख्याल गर्नेले त्यो शब्द प्रयोग गर्न हुन्छ कि हुँदैन? तपाईँ अब संवेदनशील हुने कि नहुने? तपाईँ 20 वर्ष अगाडि के बोल्नुहुन्थ्यो मलाई थाहा छैन, तर आजको युग भनेको मैले बोल्दाखेरि तपाईँको मानसिक स्वास्थ्यको बारेमा, तपाईँको वेलबिङको बारेमा, तपाईँको इमोसनल एन्ड फिजिकल वेलबिङको बारेमा मैले सोच्नुपर्छ कि पर्दैन? अनि मलाई जे मन लाग्यो त्यही बोल्ने अनि त्यस्ता नेतालाई ताली पड्काउने हामी नागरिक। संवेदनशील कुरा तपाईँले उठाउनुभयो। तपाईँको प्रतिस्पर्धा चाहिँ महानगरमा कोसँग त? निकटतम प्रतिस्पर्धा भन्छ नि। मेरो महानगरमा प्रतिस्पर्धा मैसित छ। किन भन्नुहुन्छ भनेदेखि म हिजोभन्दा आज राम्रो हुन खोजिरहेको छु, आजभन्दा भोलि राम्रो हुन खोजिरहेको छु, भोलिभन्दा पर्सि राम्रो। ममा पनि कैयौँ कमी कमजोरीहरू छन्, म पर्फेक्ट भनेको छैन, कैयौँ कमजोरी सहितको व्यक्ति हो। तर ममा भएका कमजोरीलाई स्वीकारेर र त्यसलाई फेरि सुधार गरेर अगाडि बढ्ने मेरो क्षमता छ। म सबै कुरा जान्छु भन्दिनँ, तर ममा के क्षमता छ भने म महानगरको मेयर भएपछि विज्ञहरूलाई सँगै राखेर 18-19 कति चाहिन्छ महानगरलाई विज्ञ, त्यो विज्ञको टोली लिएर त्यो विज्ञको टोलीसित काम गर्ने क्षमता छ। त्यो भएको भएर मेरो कम्पिटिसन म नै हो। हिजोभन्दा आज, आजभन्दा भोलि र आजको महानगरभन्दा 5 वर्षको महानगरको स्वरूप फेर्नुपर्ने, व्यवस्थित बनाउनु पर्ने च्यालेन्ज भएका हिसाबले म कसैलाई प्रतिद्वन्दी देख्दिनँ। धन्यवाद छ है त। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो समीक्षा बास्कोटा, विवेकशील साझा पार्टीकी काठमाडौँ महानगरपालिकाकै प्रमुख उम्मेदवार। स्थानीय तहको निर्वाचनलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।